नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य खबरबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 100 दिन देशभर आशा जगाउने सुरुवात। कक्षा 12 को नतिजा निराशाजनक। मोरङमा एकै दिन 2 जना माथि सामूहिक बलात्कार, 3 जना पक्राउ, 4 जना फरार। विमानस्थलको भिआइपी कक्षबाटै भागे अभियुक्त राति होटलबाट समातिए। कुलमान घिसिङ र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गैँची चलाएर सुरु गरे भरतपुरको विद्युत लाइन भूमिगतको काम। नारायणगढको पुलचोकदेखि बस पार्क चोक र आँपटारीसम्म विद्युत लाइन भूमिगत गरिने। हिजो र आजको दिनमा कुन उम्मेद्वार कहाँबाट सिफारिसमा परे, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। एकीकृत समाजवादी सर्लाहीका अधिकांश नेता एमालेमै फर्किए। स्वदेश फर्किए श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्से र भारतमा बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 24 जना घाइते। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। काठमाडौँ महानगरपालिकाले शहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट डोजर चलाउन थाल्यो। महानगरपालिकाले अहिले मापदण्ड विपरीतका डिजिटल र होर्डिङ बोर्डहरू पनि हटाउन थालेको छ। शहरका अवैध संरचना हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले थालेको अभियान अहिले अरू शहरमा पनि फैलिएको छ। स्वतन्त्र उम्मेदवारी दिएर राजधानी शहरको मेयर निर्वाचित हुनुभएका बालेन शाहको 100 दिनले आशा जगाउने सुरुवात देखाएको छ। बजेटमा सकारात्मक सुरुवात भएको छ। मेयर बालेन शाहले निर्वाचन अभियानको बेला गरेका वाचा अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याउनु भयो। उहाँले आफ्नो घोषणा पत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा समेट्नु भयो। काठमाडौँ महानगरपालिका भित्रका बस स्टपमा परम्परागत शैलीको फाल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायत कार्यक्रम पनि उहाँले चुनावमा वाचा गर्नु भएको थियो। नीति तथा कार्यक्रमभित्र अटाएको 70 वर्ष नागेका नागरिकहरूको घरमै स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेको औषधिहरू निशुल्क उपलब्ध गराउने कार्यक्रम पनि बालेनको घोषणा पत्रमै थियो। यी सबै कुरा महानगरको बजेटमा समेटिएको छ। मेयर बालेन शाहले महानगरभित्रका बिग्रेका ढल सडक तत्काल मर्मत सम्भारका लागि पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालन गर्ने नीति तथा कार्यक्रम उल्लेख गर्नुभएको थियो, जुन उहाँले पहिलो कार्यपालिका बैठकबाट निर्णय गरेर कार्यान्वयनमा ल्याउनु भएको छ। बन्द रहेका ब्रुमरहरू पनि यसबीचमा सञ्चालनमा आयो भने दमकल पनि थपिएको छ। काठमाडौँमा हुने जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने बुँदा नीति र कार्यक्रममा छ। बजेटमा घोषणा भए अनुसार काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका विश्वका 18 महानगर र सार्क राष्ट्रका राजधानीका महानगरका प्रमुखहरूलाई इन्द्र जात्राका अवसरमा 24 भदौमा आमन्त्रण गरिएको छ। बजेटमा घोषणा भए अनुसार महानगरपालिकाका सबै कार्यालयमा सीसीटीभी राख्ने काम सुरु भएको सूचना अधिकारी वसन्त आचार्यले बताउनु भयो। मेयर बालेन शाहले 100 दिनमा भोगेको सबैभन्दा चर्को चुनौती भनेको फोहोर व्यवस्थापन हो। अघिल्लो मेयर विद्यासुन्दर साक्यले फोहोरको समस्यालाई व्यवस्था गर्दा बालेनले निर्वाचित भएको पहिलो दिनदेखि नै यो चुनौतीको सामना गर्नु पर्यो। फोहोरको समस्या समाधान नगरी माला खादा नलगाउने बताउनु भएका मेयर बालेन शाहले सुरुको करिब 2 महिना मुख्यतया फोहोरकै मुद्दामा अल्झिनु पर्यो। उहाँले सिस्टोल र खास गरी बन्चरे डाँडावासीसँग गरेका सम्झौता पूरा गर्ने वाचा गरेपछि हाललाई समस्या समाधान भएको छ। फोहोर उठाउन नसक्दा केही समय मेयर शाहको आलोचना भएको थियो। उहाँले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्न कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिनेबाट मल बनाउने कार्यक्रम बजेटमा समावेश गर्नु भएको छ। अहिले फोहोर धुवानीमै समस्या भएकाले काठमाडौँका केही वडाहरूमा मात्र फोहोरको वर्गीकरण गर्न सम्भव भएको महानगरपालिकाको भनाइ छ। अहिले देशभरका अन्य स्थानीय पालिकाले पनि बालेन शाहको कामलाई अनुसरण गरिरहेका छन्। बालेन शाहले जसरी चुनाव जित्नुभयो त्यो नै एउटा नवीन कुरा थियो। उहाँको काम गर्ने शैलीले स्थानीय सरकारप्रति आशा बढाएको छ। महानगरको व्यवस्थापनमा कसरी काम गर्न सकिन्छ भन्ने बालेनले देखाएकाले उहाँको कार्यकालमा परिवर्तन हुने अनुमान गर्न सकिन्छ। माध्यमिक तह कक्षा 12 को परीक्षामा आधाभन्दा बढी विद्यार्थी एनजी अर्थात् नन ग्रेडेडमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 1,88,410 जना नन ग्रेडेड छन्। यो कुल परीक्षार्थीको 51.90% हो। यो नतिजा निराशाजनक भएको शिक्षाविद प्राध्यापक डाक्टर लक्ष्मण ग्यावाली बताउनुहुन्छ।
कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूले भविष्य लक्षित गरेर आफ्नो विषय रोजेर पढ्ने भएकाले एनजी आउनेको संख्या बढी हुनु निराशाजनक लागेको उहाँले बताउनुभयो। कुन विषयमा पढ्दा के हुन्छु अथवा कति मेहनत गरेर पढ्नुपर्छ भन्ने चेतना हुने भएकाले यो निराशाजनक नै हो। यद्यपि विषयगत नतिजा हेरेर मात्र थप विश्लेषण गर्न नसकिने बताउनुहुन्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिक तर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। तोकिएको अङ्क भन्दा कम अङ्क ल्याएकाहरूको प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडेड लेखिनेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार कक्षा 12 को परीक्षामा 3,63,800 परीक्षार्थी सहभागी भएका थिए। 1,88,410 जना नन ग्रेडेड छन्। उनीहरूमध्ये 1,30,887 जनाले ग्रेड वृद्धिका लागि परीक्षा दिन सक्नेछन्। 2 विषयसम्म नन ग्रेडेड ल्याउनेले परीक्षा दिन पाउनेछन् भने 2 भन्दा बढी विषयमा नन ग्रेडेड ल्याएको अवस्थामा अर्को वर्ष सबै परीक्षा दिनुपर्छ। यसरी हेर्दा 57,532 जना विद्यार्थीले अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्नेछ। आधा भन्दा बढी विद्यार्थीको नतिजा नन ग्रेडेड आउँदा पनि विगतको भन्दा तल नझरेको बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाइ छ। उहाँको भनाइ छ, समग्र नतिजाले विगतको ट्रेन्डलाई पछ्याएको छ, त्यसैले यसलाई हामीले अन्यथा लिएका छैनौँ। यद्यपि यसमा सन्तुष्ट हुने अवस्था नभएकाले अर्को वर्ष शैक्षिक गुणस्तर उकास्नका लागि धेरै मेहनत गर्नुपर्ने नतिजाले देखाएको छ उहाँले भन्नुभयो। कोभिड-19 को तेस्रो लहरका कारण 2077 सालको परीक्षा होम सेन्टरमा सञ्चालन भएको थियो। 2078 सालमा सार्वजनिक भएको नतिजामा 7,063 जना विद्यार्थीले 3.6 जीपीए कटाएका थिए। यो वर्ष बोर्डले केन्द्र तोकेर परीक्षा सञ्चालन गर्दा 3.61 देखि 4 जीपीए ल्याउने 4,179 विद्यार्थी छन्। मोरङका 2 बेग्ला बेग्लै स्थानमा बिहिबार राति 2 महिलामाथि सामूहिक बलात्कार भएको छ। विराटनगर महानगरपालिका र जहदा गाउँपालिकामा सामूहिक बलात्कार भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरमा किशोरी र जहदामा महिलामाथि सामूहिक बलात्कार भएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार 18 वर्षीय युवतीमाथि विराटनगर 14 जतुवामा 5 जनाले सामूहिक बलात्कार गरेका थिए। केटी साथीसँग गफ गरेर बसिरहेका बेला मादक पदार्थ सेवन गरेर पुगेको समूहले किशोरीलाई कुटपिट गरी सामूहिक बलात्कार गरेको भन्दै प्रहरीमा जाहेरी परेको छ। राति 9:30 बजेतिर आएका 5 जनाको समूहले दुवै जनालाई नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। युवक भने उम्किएर भागेका थिए भने किशोरीलाई नियन्त्रणमा लिएर बलात्कार गरेको प्रहरीले बताएको छ। यो समूहबाट भागेका युवकले गाउँमा गएर हल्ला गरेपछि किशोरीलाई नियन्त्रणमा लिएर करणी गर्नेहरू भागेको डीएसपी श्रेष्ठले बताउनुभयो। कुटपिटबाट युवक र युवतीको टाउको र अनुहारमा चोट लागेको छ। पीडितले किटानी जाहेरी दिएपछि विराटनगर 14 का 29 वर्षीय सन्तोष मण्डल पक्राउ परेका छन्। घटनामा संलग्न अरू 4 जना फरार रहेका छन्। फरारको खोजी भइरहेको प्रहरीले बताएको छ। त्यस्तै मोरङको जहदा गाउँपालिका 7 मा 2 जना युवाले महिलामाथि सामूहिक बलात्कार गरेको प्रहरीले बताएको छ। राति 10 बजे अन्दाजी 35 वर्षीय महिलालाई चिन्जानकै युवाले करणी गरेको डीएसपी श्रेष्ठले बताउनुभयो। राति 10 बजे घरबाट काम छ भन्दै बोलाएका युवाले घर नजिकै खेतमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। घरमा फर्किएर महिलाले आफ्ना पतिलाई सुनाएपछि घटना सार्वजनिक भएको थियो। घटनामा संलग्न भएको आरोपमा जहदा 7 का 24 वर्षीय डोमा भरिने राहुल शाह र 28 वर्षीय सञ्जय सोरेनलाई पक्राउ गरिएको छ। पक्राउ परेकाहरूमाथि करणी सम्बन्धी कसुरमा जिल्ला अदालत मोरङबाट म्याद थप गरी विस्तृत अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। स्कुटरमा सवार एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। शुक्रबार साँझ 5:40 बजेतिर झापाको मेचीनगर 9 मा रहेको थाप्ले बिरान सामुदायिक वन क्षेत्रको भित्री सडकबाट स्कुटर चलाएर घर गइरहेकी एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। मृत्यु हुनेमा बुद्ध शान्ति 5 की 34 वर्षीय सम्झना श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे नेपाली सेनाको मानार्थ महारथी सम्मान ग्रहण गर्न आइतबार काठमाडौँ आउँदै हुनुहुन्छ। 5 दिने भ्रमणमा उहाँले भारत सरकारले अगाडि ल्याएको अग्निपथ कार्यक्रम, सैन्य सहयोग र द्विपक्षीय सैन्य सम्बन्धका मुख्य 3 एजेन्डामा संवाद गर्ने स्रोतले बताएको छ। नरेन्द्र मोदी सरकारले भारतीय सेनामा अगाडि सारेको अग्निपथ कार्यक्रम नेपालले स्थगन गरेको छ। नेपाल सरकारले आन्तरिक गृहकार्य गर्नुपर्ने भनेपछि भदौ 9 मा बुटोल र भदौ 16 मा धरानमा हुने गोर्खा सैनिक भर्ती कार्यक्रमको प्रक्रिया स्थगित भएको हो। त्यस विषयमा थप बुझ्ने भन्दै सरकारले परराष्ट्र मन्त्रालय मार्फत दिल्ली स्थित नेपाली दूतावास मार्फत पनि पत्रचार गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले अब पार्टी भन्दा पनि विकास हेर्न थालेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा वितरण प्रणाली भूमिगत तथा शुद्धिकरण कार्यक्रमको शिलान्यास गर्दै अध्यक्ष प्रचण्डले जनता पार्टी नेता र व्यक्ति भन्दा पनि विकास हेर्न थालेको बताउनु भयो। उहाँले आम जनताले पार्टी हेर्ने भन्दा पनि उनीहरूले हेर्ने भनेको विकास नै हो। शिक्षा, स्वास्थ्य, रोजगारीमा के कति परिवर्तन भयो भएन भन्ने छ। जनताको सुरक्षालाई पार्टीले कतिको ध्यान दिएको छ छैनन् भनेर हेरेका छन्। उहाँले भन्नुभयो, विकास, सुरक्षा र समृद्धिको महान यात्रा भरतपुर महानगरपालिकाबाट सुरु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष दुरुपयोग गरेर शुक्रबार दिउँसो ठगी मुद्दाका एक आरोपी प्रहरीबाट फुत्किएका थिए, तर केही समयपछि उनी प्रहरीबाट फेरि समातिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले शुक्रबार राति 10 बजे त्यसरी भएका अभियुक्त सुनसरीका 30 वर्षीय रिजवान आलमलाई नक्साल स्थित होटल मेरियटबाट पक्राउ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डीआईजी श्याम ग्यावालीका अनुसार शुक्रबार आएको फ्लाइ दुबईको विमानबाट आएका आलमको पासपोर्टमा अराइभल छाप लगाउने क्रममा शंकास्पद देखिएको थियो। कर्मचारीले प्रहरीलाई खबर गर्न साथ उनी फरार भइसकेका थिए। ग्यावालीले भन्नुभयो, उनी विमानस्थलबाट बाहिरिसकेको सूचना पाएपछि आलमको खोजीमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली परिचालित भएको थियो। राति होटलमै बसिरहेको अवस्थामा उनी पक्राउ परेका हुन्। दुबईबाट उनी मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको निमन्त्रणामा आएका थिए। उनीहरूलाई रिसिभ गर्न आयोगका अध्यक्ष अन्सारी स्वयं विमानस्थल पुगेका थिए। उनी गएपछि दुबईबाट आएका सबैको पासपोर्ट एकमुष्ट रूपमा अराइभल छाप लगाउन दिइएको थियो। त्यसक्रममा आलमको पासपोर्ट कालो सूचीमा रहेको देखिएको थियो, तर प्रहरीलाई खबर गरेको सुइँको पाएका उनी केही बेरमा फरार भएका थिए। पछि उनी डेलिगेटसँगै होटल मेरियटमा गएको भेटिएको छ। प्रहरीका अनुसार रिजवानमाथि पाइलट पढाइदिने भन्दै 1 करोड रुपियाँ भन्दा बढी ठगी गरेको अभियोग छ। दाउद हुसेन नामक व्यक्तिको जाहेरीले उनी सहित 11 जना रहेको मुद्दामा उनीहरूलाई पक्राउ गर्न भन्दै 27 फागुन 2078 मा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएको छ। आलम युएईमा बसेको थाहा पाएपछि उनलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोललाई पनि गुहारेको थियो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले होसियारी अपनाएका कारण नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नपाएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजको 24औं वार्षिक साधारण सभाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। सरकारले होसियारीपूर्वक लिएका नीतिहरूका कारण नेपाल श्रीलङ्काको बाटोमा जान पाएन। उहाँले भन्नुभयो, अर्थतन्त्रका सूचकहरू सकारात्मक बाटोमा रहेको भन्दै उहाँले आगामी दिनमा अझै सकारात्मक हुने उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले भरतपुरका बजार क्षेत्रका सडकमा वितरण प्रणाली भूमिगत तथा शुद्धिकरण कार्य शुभारम्भ गरेको छ। पोखरा भरतपुर वितरण प्रणाली शुद्धिकरण आयोजना अन्तर्गत प्राधिकरणको भरतपुर वितरण केन्द्रको कार्यक्षेत्रमा पर्ने बजार क्षेत्रको काम शनिबारबाट सुरु गरिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको शिलान्यास गर्नुभएको हो। भरतपुर महानगर कार्यालयको अगाडि पूर्व पश्चिम राजमार्गको छेउमा प्रचण्डले गैँची चलाएर आयोजनाको आरम्भ गर्नु भएको हो। नारायणगढको पुलचोकदेखि बस पार्क चोक र आँपटारीसम्म विद्युत लाइन भूमिगत गरिने भएको छ। अब छोटकरीमा कुन उम्मेदवार कहाँबाट सिफारिसमा परे यो सम्बन्धी जानकारी। दाङ 2 क मा एमालेबाट बलिभद्र राणा सर्वसम्मत सिफारिस हुनुभएको छ। त्यस्तै नुवाकोट 2 बाट अर्जुनर सिंह समानुपातिकमा सिफारिस हुनुभएको छ। समानुपातिकमा सिफारिस भएपछि उहाँ असन्तुष्ट बन्नु भएको छ। त्यस्तै चितवन 1 बाट कङ्ग्रेसले अर्थशास्त्री स्वर्णिम वाग्ले सहित 6 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा क्रमशः राजेन्द्र बुर्लाकोटी, भीमप्रसाद थपलिया, उमेश श्रेष्ठ, तीर्थ खनिया, स्वर्णिम वाग्ले र विश्व पौडेल रहनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कङ्ग्रेस केन्द्रीय सदस्य जितजङ बस्नेत सहित 4 जनाको नाम सिफारिस गरिएको छ। पहिलो नम्बरमा बस्नेतलाई राखेर मदन बहादुर आमात्य, धना खतिवडा र विजय केसी श्रेष्ठको नाम सिफारिस गरिएको छ। पार्टी फुडको औचित्य पुष्टि गर्न नसकेको तथा माओवादीमा विसर्जन गर्न सुरु गरेको भन्दै नेकपा एकीकृत समाजवादी सर्लाहीका अधिकांश पदाधिकारी नेकपा एमालेमै फर्किएका छन्। शुक्रबार जिल्लाका उपाध्यक्ष सहितका पदाधिकारी एमालेमै फर्किएका हुन्। जिल्ला कमिटी उपाध्यक्ष देवेन्द्र राय, सचिव गोविन्द अधिकारी, उपसचिव लीलादेवी कोइराला, केन्द्रीय परिषद सदस्य रूपनारायण सिंह, प्रचार विभाग प्रमुख तथा हरिवन नगर कमिटी अध्यक्ष चुडामणी वाग्ले, ईश्वरपुर नगर कमिटीका अध्यक्ष मेन कुमार गौतम, हरिपुर नगर कमिटी अध्यक्ष चुडामणी धामी सहितका नेताहरू एमालेमै फर्किएका हुन्। सुनसरी 1 बाट मीन विश्वकर्मा सहित 5 जनाको नाम सिफारिस गरिएको छ। शुक्रबार बसेको बैठकले मीन विश्वकर्मा, लक्ष्मी खतिवडा, मीना सुब्बा, उपेन्द्र थापा र चन्द्रप्रसाद श्रेष्ठको नाम सिफारिस गरिएको छ। त्यस्तै आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 बाट सर्वसम्मत उम्मेद्वार सिफारिस हुनुभएको छ। नेकपा एमाले मोरङका नेता बलभद्र सरदार थारू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। थारू सहित मोरङ एमालेका विभिन्न पदमा सक्रिय नेता कार्यकर्तालाई शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गराउनु भएको हो। सो क्रममा अध्यक्ष प्रचण्डले मोरङका महत्त्वपूर्ण व्यक्तित्व बलभद्र थारू सहितका नेताहरूको प्रवेशले मोरङमा माओवादी पार्टी थप बलियो हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रमा पछिल्लो मङ्सिर यता सहजता देखिन थालेको बताउनु भएको छ। तर जोखिम कम नभएको भन्दै उहाँले राष्ट्र बैंकले सजगता भने नहटाएको बताउनु भयो। शनिबार नेपाल आर्थिक पत्रकार समाजको 24औं वार्षिक साधारण सभामा बोल्दै उहाँले सोही अनुसार आयातमा केही वस्तुको कडाई कायम रहेको बताउनु भएको छ। हङकङमाथि शानदार जित निकाल्दै पाकिस्तान एसिया कपको सुपर 4मा पुगेको छ। हङकङलाई 38 रनमा अल आउट गर्दै पाकिस्तान 155 रनको फराकिलो अन्तरले जित निकाल्दै टी20 एसिया कप 2022 को सुपर 4मा स्थान बनाएको हो। यो सँगै एसिया कप 2022 को सुपर 4मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। भारत, अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का सुपर 4मा पुगेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से स्वदेश फर्किएका छन्। सरकार विरोधी प्रदर्शन सर्किएपछि उनी देश छाडेर भएका थिए। उनी पछिल्लो समय थाइल्यान्डमा अस्थायी भिसामा बस्दै आएका थिए। शुक्रबार राति उनी सिङ्गापुर हुँदै कोलम्बो फर्किएका हुन्। विमानस्थलमा श्रीलङ्काली सरकारका केही मन्त्रीहरूले समेत उनलाई भेटेको बताइएको छ। राजापाक्से फर्किनु रनिल विक्रमसिंघे नेतृत्वको सरकारलाई चुनौती हुन सक्ने बताइएको छ। नयाँ सरकारले प्रदर्शन नचर्कियोस् भन्ने चाहेको श्रीलङ्काली सञ्चार माध्यमले जनाएका छन्। साथै राजापाक्से माथि सुरक्षा चुनौती पनि थपिन सक्नेमा सरकारले ध्यान दिनुपर्नेछ। जोसुकै श्रीलङ्काली नागरिक स्वदेश फर्किन सक्छन्। सरकार विरोधी प्रदर्शनमा नेतृत्वदायी भूमिका खेलेका एक प्रदर्शनकारीले बीबीसीसँग भनेका छन्। केही प्रदर्शनकारीले भने राजापाक्से पुनः सरकारमा वा राजनीतिमा आउन खोजे भने विरोध गर्ने जनाएका छन्। विमानस्थलबाट राजापाक्से सेन्ट्रल कोलम्बोको एउटा घरमा गएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। श्रीलङ्काली रक्षा मन्त्रालयका प्रवक्ताका अनुसार उनलाई पूर्व राष्ट्रपतिका रूपमा सुरक्षा उपलब्ध गराइनेछ। मेक्सिको र अमेरिकाको टेक्सास राज्यको सीमा नदी रियो ग्रान्डेबाट बिहिबार 8 आप्रवासीको शव फेला परेको छ। अमेरिकाको भन्सा तथा सीमा सुरक्षा विभागको विज्ञप्ति अनुसार टेक्सासको इगल पास नजिकै नदीबाट अन्य 37 जनाको उद्धार गरिएको छ। युएस बोर्डर पेट्रोल र एजेन्टहरूले 6 वटा शवहरू फेला पारेका थिए भने अरू 2 वटा मेक्सिकन टोलीले फेला पारेको विज्ञप्तिमा जनाइएको छ। यस क्षेत्रमा दिनभर परेको भारी वर्षाका कारण सो नदीको जल प्रवाहमा तीव्रता आएकाले उद्धारमा कठिनाई थपिएको थियो। बेजिङसँग बढ्दो तनावबीच टापुको प्रतिरक्षालाई बढावा दिन संयुक्त राज्य अमेरिकाले शुक्रबार ताइवानलाई $1 अर्ब को नयाँ हतियार प्याकेज सहयोगको घोषणा गरेको छ। अमेरिकी तल्लो सदनकी सभामुख नेन्सी पेलोसीले ताइवान भ्रमण गरेको 1 महिनापछि अमेरिकाले उक्त टापुलाई हतियार प्याकेजको घोषणा गरेको हो। उक्त सहयोग ताइवानको सुरक्षाका लागि अपरिहार्य भएको अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले जनाएका छन्। हामी बेजिङलाई ताइवान विरुद्धको सैन्य, कूटनीतिक र आर्थिक दबाव बन्द गर्न र ताइवानसँग अर्थपूर्ण वार्तामा संलग्न हुन आग्रह गर्दछौँ, प्रवक्ताले भनेका छन्। म्यानमारका अल्पसंख्यक मुस्लिम रोहिङ्ग्या समूहका 7 जनाको भोक, तिर्खा र अन्य जोखिमका कारण मृत्यु भएको छ। म्यानमारका अधिकारीहरूले दक्षिणी तटमा डुङ्गाबाट नियन्त्रणमा लिएका 65 जनाको समूह मध्येका 7 जनाको मृत्यु भएको हो। अधिकारीहरूले व्यावसायिक केन्द्र यागुनबाट करिब 120 किलोमिटर दक्षिणमा प्यापोन टाउनसिप नजिकै एउटा जहाजलाई नियन्त्रणमा लिएको ग्लोबल न्यू लाइट अफ म्यानमार अखबारले जनाएको छ। 4 तस्कर र 65 जना पीडितहरूलाई अस्थायी रूपमा हिरासतमा राखिएको उक्त पत्रिकाले जनाएको छ। भारतको बराबकी जिल्लामा रोकिराखेको बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। मजदुरमा 4 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेको छ। रूपैडियाबाट गोवातर्फ जाँदै गरेको बसलाई उत्तर प्रदेशको बाराबकी जिल्ला स्थित रामनगर थाना क्षेत्रको भङ्गुपुर गाउँ नजिक शनिबार बिहान ट्रकले ठक्कर दिएको थियो। टाइम्स अफ इन्डियाका अनुसार घाइतेको बाराबकी जिल्ला अस्पताल र लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोवा जाँदै गरेको यूपी 93 बीटी 1944 नम्बरको डबल सिटे बसको टायर पञ्चर भएपछि सडक छेउमा रोकेर चालकले टायर फेर्दै थिए। त्यसै बेला पछाडिबाट ट्रकले ठक्कर दिएको थियो। बसमा करिब 60 जना नेपाली मजदुर रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। पाकिस्तानमा केही हप्तादेखि आएको मुसलधारे मनसुनी वर्षाले शताब्दी लामो रेकर्ड तोडेको छ। साथै केही प्रान्तहरूमा विगत 30 वर्षको औसतभन्दा 5 गुणा बढी पानी परेको बताइएको छ। जलवायु परिवर्तनका कारण विभिन्न देशहरूले अप्रत्याशित घटनाको सामना गरिरहनु परेको छ। यसको सबैभन्दा ठूलो पीडा यति बेला पाकिस्तानले भोग्नु परेको छ, जसबाट 1200 जना भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। त्यस्तै बाढीले 11 लाख भन्दा बढी घरहरूमा क्षति पुर्याएको छ भने थुप्रै घरहरू बगाएको छ। थुप्रै पूर्वाधारहरू नष्ट भएको छ। विद्यालय र अस्पताल
विद्यालयहरू भत्किएका छन्। कम्तीमा 18,000 विद्यालयमा क्षति पुगेको छ। हामीले अनुमान गरेका छौँ कि 1,60,00,000 बालबालिका यसबाट प्रभावित छन् र तीमध्ये 34 लाख बालबालिकालाई मानवीय सहयोगको खाँचो छ। युनिसेफका पाकिस्तानी प्रतिनिधिले पत्रकार सम्मेलनमा उल्लेख गरेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।